नमस्ते एभ्रिवान, पेज टेक टिप्सको आजको सेसनमा तपाईलाई स्वागत छ। म सन्तोष। आज हामी सर्च इन्जिन अप्टिमाइजेसनको अर्को च्याप्टर अफ पेज एसइओ अथवा अफ साइट एसइओको बारेमा कुरा गर्छौँ। अफ साइट एसइओले कसरी तपाईँको साइटलाई गुगलको नम्बर 1 मा र्याङ्क गर्नको लागि मद्दत गर्छ भन्ने विषयको सेरोफेरोमा रहेर छलफल गरौँ। सुरुवात गरौँ। What is off-page SEO? Off-page SEO is the action that takes outside of your website to contribute for your site ranking in search result page. भनेको तपाईको वेबसाइटलाई सर्च रिजल्ट पेजमा र्याङ्क गर्नको लागि कन्ट्रिब्युट गर्ने एउटा टेक्निक्स हो। तर हामीले अफ पेज एसइओ गर्दै गर्दा तपाईको वेबसाइट अथवा तपाईको पेजभन्दा बाहिर रहेर काम गर्छौँ। काम एउटै हो, लक्ष्य एउटै हो, तर हामीले काम गर्दै गर्दाखेरि चाहिँ तपाईको पेजभन्दा बाहिर रहेर काम गरिन्छ भने त्यसलाई अफ पेज एसइओ भनिन्छ। अफ पेज एसइओको बारेमा कुरा गर्दै गर्दा सबैभन्दा पहिला केही टर्म्सहरू बुझ्न जरुरी छ। सुरुवात गरौँ बाउन्स रेटबाट। बाउन्स रेट भनेको चाहिँ कुनै पनि व्यक्ति तपाईको साइटमा ल्यान्ड भयो, ल्यान्ड भइसकेपछि ऊ कति समय तपाईको साइटमा रहन्छ र ऊ चाहिँ कति छिटो त्यहाँबाट चाहिँ बाउन्स हुन्छ, बाउन्स ब्याक हुन्छ अथवा अर्को एक्जिट गर्छ, तपाईको साइटबाट चाहिँ बाहिर निस्किन्छ भन्ने कुरालाई चाहिँ बाउन्स रेटले डिटरमाइन गर्छ, जुन चाहिँ हामी गुगल एनालाइटिक्समा त्यसको रिपोर्ट देख्न सकिन्छ। गुगल एनालाइटिक्स कसरी प्रयोग गर्ने अथवा त्यो चाहिँ तपाईको साइटमा कसरी इन्टिग्रेट गर्ने भन्ने विषयमा तपाईँ यदि अनभिज्ञ हुनुहुन्छ भने त्यसको बारेमा अर्को भिडियो बनाउने नै छु। तर अहिलेको लागि भनेको चाहिँ गुगल एनालाइटिक्सको नेभिगेसनमा तपाईँले यहाँ बिहेभियर रिपोर्टमा हेर्नुभयो भने यहाँ चाहिँ तपाईँको बाउन्स रेटको पर्सेन्टेज तपाईँको साइटमा, तपाईँको पेजमा को बाउन्स रेट कति छ भन्ने कुराहरू देखिन्छ र बाउन्स रेट चाहिँ जति कम भयो त्यति चाहिँ राम्रो हुन्छ। त्यो भन्नुको मतलब बाउन्स रेट कम हुनु भनेको मान्छे चाहिँ लामो समयसम्म तपाईँको साइटमा इन्गेज भएको छ भनेर देखाउनु हो। र एउटा डाटाले भन्छ 0 to 40% बाउन्स रेटलाई चाहिँ गुड मानिन्छ, 40 to 60% को बाउन्स रेटलाई मोडरेट नर्मल मानिन्छ र 60 to 100 यदि बाउन्स रेट छ भने चाहिँ त्यसलाई चाहिँ पुअर मानिन्छ। त्यसको मतलब के हो भन्दा तपाईको साइटको कन्टेन्ट चाहिँ मान्छेले मन पराएनन् भन्ने कुरा बुझिन्छ। अर्को छ सेसन ड्युरेसन। सेसन ड्युरेसन भनेको चाहिँ तपाईँ कुनै पनि व्यक्ति तपाईँको साइटमा ल्यान्ड भइसकेपछि कति समय चाहिँ तपाईँको साइटमा ऊ रहन्छ भनेर चाहिँ सेसन ड्युरेसन भनेर चाहिँ एभरेज क्यालकुलेट गर्छ। यो पनि गुगल एनालाइटिक्सकै रिपोर्ट हो। गुगल एनालाइटिक्सको चाहिँ लेफ्ट साइडमा नेभिगेसनमा रहेको बिहेभियरको ओभरभ्यू रिपोर्टमा जानुभयो भने तपाईँले यो डाटाहरू देख्न सक्नुहुनेछ है। अनि त्यसपछि अब बाउन्स रेटको कुरा सेसन ड्युरेसनको कुरा गर्नु पर्दाखेरि एटलिस्ट 2 मिनट इज गुड टाइम। 2 मिनटको समयको एभरेजमा चाहिँ रहन्छ भने त्यसलाई चाहिँ राम्रो मानिन्छ। अर्को छ क्लिक थ्रु रेट। क्लिक थ्रु रेट भनेको चाहिँ हामीले अन पेज एसइओको बारेमा कुरा गर्दाखेरि पनि यसको बारेमा थोरै छलफल गरेका थियौँ। क्लिक थ्रु रेट चाहिँ जति धेरै भयो उति राम्रो। क्लिक थ्रु रेट भनेको चाहिँ सर्च इन्जिनमा चाहिँ कसैले सर्च गर्दाखेरि तपाईँको टाइटल देखेर अथवा चाहिँ तपाईँको मेटा डिस्क्रिप्सन देखेर तपाईँको त्यो भित्र हुन सक्ने कन्टेन्टको सम्भाव्यता देखेर जति तपाईँको लिङ्कमा क्लिक गरेर चाहिँ तपाईँको साइटमा ल्यान्ड हुन्छ त्यति चाहिँ क्लिक थ्रु रेट हाई हुन्छ, सिआरटी हाई हुन्छ। सरी, यो चाहिँ सिटिआर हो, यहाँ सिआरटी भएछ, यो चाहिँ सिटिआर हो, सिटिआर भनेर मानिदिनु होला। क्लिक थ्रु रेट भन्छ यसलाई है, उति धेरै राम्रो हुन्छ। त्यही भएर क्लिक थ्रु रेट चाहिँ जति हायर भयो त्यति धेरै राम्रो हुन्छ। अब यो विषयमा जानिसकेपछि अर्को कुरा चाहिँ कम्पोनेन्ट अफ पेज एसइओ। अफ पेज एसइओमा के कुराहरू पर्छन् अथवा कुन कुन विषयहरू पर्छन् भन्ने विषयमा कुरा गरौँ। नम्बर 1 मा छ लिङ्क बिल्डिङ अथवा चाहिँ ब्याकलिङ्क्स पनि भन्ने गरिन्छ। अर्को छ सोसियल मिडिया, अर्को छ कन्टेन्ट रिलेभेन्सी। र अब यो कुराहरूले कसरी चाहिँ कन्ट्रिब्युट गर्छ भन्ने विषयमा छलफल गर्दैछौँ। लिङ्क बिल्डिङ भनेको चाहिँ हामी ब्याकलिङ्क पनि भन्छौँ त्यसलाई, र गेटिङ योर पेज लिङ्किङ बाई अदर राइटर है। कुनै पनि दोस्रो व्यक्ति अथवा कुनै पनि दोस्रो साइटले चाहिँ तपाईँको वेबसाइटमा वेब पेजमा भएको कन्टेन्ट मन पराएर त्यो चाहिँ त्यहाँ भएको कुराहरूलाई राम्रो लागेर चाहिँ रेफरेन्स दिन्छ। उसले चाहिँ त्यही विषयमा चाहिँ केही आर्टिकल लेख्दैछ अथवा चाहिँ केही कन्टेन्ट तयार गर्दैछ भने तपाईँको लिङ्क दियो भने चाहिँ त्यसलाई चाहिँ हामीले ब्याकलिङ्क्स अथवा ब्याकलिङ्क्स भनेर भनिन्छ है। र ब्याकलिङ्क
भनेको के हो भन्दा तपाईँको साइटमा कतिको राम्रो कन्टेन्ट छ भनेर प्रुफ गर्ने एउटा तरिका हो खासमा। त्यसले चाहिँ प्रुफ गरिदिन्छ। किनभने यदि कन्टेन्ट राम्रो छैन, ग्रेट छैन, रिलेभेन्ट छैन, आवश्यक चाहिँ इन्फर्मेटिभ छैन भने त कसैले पनि तपाईँलाई रेफरेन्स दिँदैन। त्यो कारणले जति धेरै रेफरेन्स दियो उति चाहिँ तपाईँको यतातिर गुगलले चाहिँ मन पराउँछ, नर्मल भाषामा भन्नुपर्दा। अनि लिङ्क जजिङ फ्याक्टरहरू गुगलले के कुराहरूलाई लिएर चाहिँ तपाईँको लिङ्कलाई जज गर्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ क्वालिटी लिङ्क्स, कतिको क्वालिटी लिङ्क्सले चाहिँ तपाईँलाई ब्याकलिङ्क गरेको छ, तपाईँको साइटलाई रेफरेन्स दिएको छ। अर्को रिलेभेन्स अफ लिङ्क टु यर साइट, तपाईँको कन्टेन्टसँग कतिको रिलेभेन्ट छ है। तपाईँको रिलेभेन्टै छैन, त्यत्तिकै चाहिँ अब लिङ्क्स दियो भने त्यसलाई चाहिँ मानिँदैन, राम्रो मान्दैन, गुगलले स्प्यामी भनेर भन्छ। अर्को चाहिँ प्लेसमेन्ट अफ लिङ्क, तपाईँको लिङ्क चाहिँ कुन ठाउँमा राखेको छ। एउटा डाटा छ, यहाँ मैले चाहिँ मोजबाट लिएको हो यो इमेज। यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सर्च इन्जिनले चाहिँ तपाईँको साइटको लिङ्क कुन ठाउँमा दिएको छ भन्ने कुरालाई लिएर चाहिँ भ्यालु गर्छ भनेर भनेको छ है। यदि हेडरमा दिएको छ भने त्यसको भ्यालु हायर हुन्छ, फुटरमा दिएको छ भने लो हुन्छ, कन्टेन्टमा दिएको छ भने मिडियम हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो पनि लिङ्कको लोकेसन पनि एकदम महत्त्वपूर्ण हुन्छ। अर्को छ एङ्कर टेक्स्ट। एङ्कर टेक्स्ट भनेको चाहिँ अब तपाईँको लिङ्क दिँदाखेरि प्रयोग भएको टेक्स्ट है, त्यसलाई चाहिँ एङ्कर टेक्स्ट भनिन्छ। त्यो एङ्कर टेक्स्ट कतिको रिलेभेन्ट छ भन्ने कुराले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। अर्को एकदमै महत्त्वपूर्ण कुरा के हो भने डोन्ट बाई एन्ड एक्सचेन्ज लिङ्क। यदि लिङ्क किनेको अथवा एक्सचेन्ज गरेको चाहिँ भयो भने त्यसलाई चाहिँ गुगलले नेगेटिभ ऱ्याङ्क दिन्छ। अर्को छ सोसियल मिडिया। लिङ्क बिल्डिङको बारेमा हामीले छलफल गऱ्यौँ, अब सोसियल मिडियाको बारेमा थोरै छलफल गरौँ। सोसियल मिडियाले चाहिँ तपाईँको एसइओको लागि चाहिँ डाइरेक्ट कन्ट्रिब्युट चाहिँ गर्दैन, तर तपाईँको कन्टेन्टलाई इङ्गेज गर्ने काम चाहिँ गर्छ है। गुगलसँग चाहिँ कुनै पनि यस्तो अल्गोरिदम छैन कि जसले चाहिँ सोसियल मिडियाको लागि ऱ्याङ्किङ फ्याक्टर भनेर चाहिँ अल्गोरिदम निकालेको होस्, त्यो छैन। तर के चाहिँ सत्य हो भने यसले चाहिँ भिजिबिलिटी बढाउँछ, तपाईँको ब्रान्डको अवेरनेस बढाउँछ। र गुगल र सोसियल मिडियासँगको ऱ्याङ्किङको हिसाबमा चाहिँ कुनै पनि रिलेसन छैन, डाइरेक्ट रिलेसन छैन। न तिनीहरूसँग एकअर्कालाई सपोर्ट गर्ने अल्गोरिदम छ, न चाहिँ नै तपाईँको उता फेसबुकमा लाइक बढ्यो भन्दैमा तपाईँको पेजको लाइक बढ्यो अथवा तपाईँ भन्दैमा चाहिँ गुगलले फेरि त्यो कुराहरूलाई चाहिँ लिँदैन है। त्यो कुराहरूलाई चाहिँ ऱ्याङ्किङ फ्याक्टरमा चाहिँ राख्दैन, त्योसम्मको अल्गोरिदम अहिलेसम्म बनेको छैन है। त्यो हिसाबले गर्दाखेरि चाहिँ सोसियल मिडियाले यति कुरा बुझौँ कि सोसियल मिडिया चाहिँ तपाईँको ब्रान्ड अवेरनेसको लागि अथवा कन्टेन्ट मार्केटिङको लागि अथवा चाहिँ तपाईँको युजर इङ्गेजमेन्टको लागि एकदमै महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण भूमिका खेल्छ। र नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि टप 5 भन्ने गर्छु म, टप 5 सोसियल मिडिया फर नेपाल भन्ने गर्छु। फेसबुक, ट्विटर, लिङ्क्डइन, युट्युब र इन्स्टाग्राम, यिनीहरू भनेका नेपालको सन्दर्भमा है, हाम्रो सन्दर्भमा चाहिँ टप 5 सोसियल मिडियाहरू हुन्। अर्को छ कन्टेन्ट रिलेभेन्सी। कन्टेन्टको कतिको रिलेभेन्ट छ भन्ने कुराले पनि एकदमै ठुलो भूमिका खेल्छ। हामीले पास्टमा पनि कुरा गरेका थियौँ कन्टेन्टको विषयमा थोरै, र पछि कन्टेन्ट मार्केटिङको विषयमा हामी कुरा गर्दाखेरि चाहिँ कसरी कन्टेन्ट बनाउने अथवा कसरी चाहिँ कन्टेन्ट मार्केटिङ गर्ने भन्ने विषयमा हामी छलफल गरौँ न। तर अहिलेको लागि के बुझौँ भन्दाखेरि अफ पेज एसइओको एउटा फ्याक्टर भनेको कन्टेन्ट रिलेभेन्सी हो। तपाईँको कन्टेन्ट कतिको रिलेभेन्स छ अथवा कसैले ब्याकलिङ्क दिएको कन्टेन्ट कतिको रिलेभेन्स छ भन्ने कुराले चाहिँ एकदमै धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। र एउटा डाटा छ यहाँ, जति कन्टेन्ट इन डिटेल भयो, जति धेरै लामो होइन कि डिटेल डेप्थमा जति भयो त्यति नै गुगलले मन पराउँछ भनेर भन्छ। अथवा त्यो कन्टेन्ट चाहिँ बढी सेयरेबल हुन्छ, सोसियल मिडियामा पनि सेयरेबल हुन्छ। जति धेरै इन्फर्मेटिभ भयो त्यति नै धेरै सेयर हुन्छ भनेर चाहिँ एउटा डाटा निकालेको छ। यो चाहिँ लेस देन 1000 हुँदाखेरि चाहिँ एभरेज सेयर यति हुन्छ। जति धेरै चाहिँ वर्डहरू कन्टेन्ट साइज भयो उति धेरै चाहिँ तपाईँको सेयर भएको भनेर चाहिँ डाटा देखाइएको छ। र अफ पेज एसइओका फ्याक्टरहरू चाहिँ दुईवटा पाटोमा हामीले हेर्न सकिन्छ। एउटा चाहिँ लिङ्क रिलेटेड फ्याक्टर, अर्को चाहिँ नन लिङ्क रिलेटेड फ्याक्टर। लिङ्क रिलेटेड फ्याक्टर भनेको चाहिँ वेबसाइटको ट्राफिक, एङ्कर टेक्स्ट,
डु फलो भर्सेस नो फलो, यो भनेको चाहिँ के हो भन्दाखेरि एउटा HTML ट्याग्स हो, सिम्पली HTML ट्याग हो, जुन चाहिँ हामीले लिङ्कसँग राख्ने गर्छौँ। र यदि तपाईँले डु फलो राख्नुभयो भने चाहिँ, ट्याग गर्नुभयो भने चाहिँ गुगलले त्यसलाई फलो गर्छ। नो फलो राख्नुभयो भने चाहिँ गुगलले त्यसलाई फलो गर्दैन। त्यसको लागि चाहिँ हामीले यो राख्ने गर्छौँ। अर्को छ लिङ्क अथोरिटी, नम्बर अफ रेफरिङ डोमेन्स भनेको ब्याकलिङ्क्स, अनि त्यसपछि तपाईँको लिङ्क चाहिँ कतिको चाहिँ वेट भएको अथवा नन स्प्यामी लिङ्कको बारेमा हामीले अन पेज एसइओमा पनि कुरा गरेका थियौँ। मैले त्यति धेरै यहाँ चाहिँ अब त्यो कुरा दोहोऱ्याइन है, तपाईँले अन पेज एसइओको भिडियो हेर्न सक्नुहुनेछ त्यसको लागि। अनि अर्को नन लिङ्क रिलेटेड फ्याक्टर्स भनेको चाहिँ न्याप साइटेसन। न्याप भनेको चाहिँ हामी नेक्स्ट लोकल एसइओको बारेमा हामी कुरा गर्दाखेरि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुन्छ, हामी त्यसमा चाहिँ डिटेलमा कुरा गरौँला। तर यहाँ भनेको के हो भन्दाखेरि न्याप भनेको नेम, एड्रेस र पी भनेको फोन नम्बर, यो तिनवटा कुराको चाहिँ साइटेसन दिएको छ भने यसले पनि भूमिका खेल्छ। अर्को चाहिँ ब्रान्ड मेन्सन, तपाईँको ब्रान्डलाई अनलाइन परेन, अफलाइन कतै मेन्सन गरिएको छ भने पनि त्यसले भूमिका खेल्छ। जस्तो न्युज पेपरतिर होइन, यदि मेन्सन गरिएको छ भने त्यसले ठुलो भूमिका खेल्छ। अर्को गुगल माई बिजनेस भनेको चाहिँ एउटा लोकल बिजनेस प्रमोसनको गुगलको प्लेटफर्म हो, त्यसको बारेमा हामी लोकल एसइओको विषयमा कुरा गर्दा थप छलफल गरौँला। अर्को छ रिभ्युज, तपाईँको पेजको रिभ्युज, तपाईँको साइटको रिभ्यू होइन, ले पनि अफ पेज एसइओको महत्त्वपूर्ण फ्याक्टर हो। र अफ पेज एसइओको यी कुराहरूमा हामीले यदि ध्यान दियौँ भने चाहिँ तपाईँको साइटलाई गुगलको नम्बर 1मा ऱ्याङ्क गर्नको लागि पक्कै पनि ठुलो भूमिका खेल्छ। र नेक्स्ट टपिक हाम्रो लोकल एसइओ छ। लोकल एसइओको धेरै महत्त्वपूर्ण कुरा हो यो चाहिँ लोकल बिजनेसको लागि। यसको बारेमा हामी नेक्स्ट भिडियोमा छलफल गर्नेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा प्रतिक्रिया दिनुहोला। र अहिलेसम्म यो भिडियो हेरिदिनु भयो, भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने मैले बनाउने अरू भिडियोहरू पनि सहजै तपाईँले नोटिफिकेसन पाउन सक्नुहुनेछ। यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको समय सुखद रहोस्। नमस्कार।